कुनै पनि कम्पनीलाई थप पुँजीको आवश्यकता परेमा पब्लिकबाट पुँजी सङ्कलन गर्न कम्पनीहरूले राइट सेयर जारी गर्ने गर्दछन्। खुसीको कुरा त के छ भने नेपालको सेयर मार्केटमा केही राम्रा कम्पनीहरूले राइट सेयर जारी गर्ने तयारी गरिरहेका छन्। आइपिओ पर्ने त अहिलेको समयमा निकै कम सम्भावना हुन्छ। त्यसो भए आइपिओकै मूल्यमा सेयर किन्न के गर्ने त भन्दा राइट सेयर किन्ने। राइट सेयर किन्नको लागि फेरि बुक क्लोज अगाडि नै सेयर धनी बनिसकेको हुनुपर्छ नि। आजको यस भिडियोमा म तपाईहरुलाई अब राइट सेयर निष्कासन गर्न लागेका केही कम्पनीहरूको बारेमा जानकारी दिनेछु। अब कुन कम्पनीले राइट सेयर निष्कासन गर्दैछन्, ती कम्पनीको राइट सेयर एप्लाई गर्ने कि नगर्ने, कस्तो छ ती कम्पनीको वित्तीय अवस्था र राइट सेयर किन्दा के साँच्चै हामीलाई फाइदा हुन्छ त, यस विषयमा आजको भिडियोमा कुरा गर्नेछु। आजको विषयमा प्रवेश गर्नुभन्दा पहिले कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला। आउनुहोस् अब लागौं आजको मुख्य विषयवस्तुतिर। सबैभन्दा पहिलो कुरा त राइट सेयर कोले एप्लाई गर्न पाउँछन् त भन्दा जोसँग पहिले नै राइट सेयर जारी गर्न लागेको कम्पनीको सेयर छ या बुक क्लोज डेट भन्दा अघिल्लो दिनसम्म सेयर खरिद गरेको छ, त्यस्ता व्यक्तिहरू राइट सेयर एप्लाई गर्नको लागि इलिजिबल हुन्छन्। आगामी दिनमा राइट सेयर निष्कासन गर्न लागेका केही कम्पनीहरूको कुरा गरौँ। राइट सेयर जारी गर्न लागेको एउटा कम्पनी हो शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड। यसको सिम्बल रहेको छ SICL। यस शिखर इन्स्योरेन्स कम्पनीले हकप्रद निष्कासनको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। यो कम्पनीले हकप्रद निष्कासनको अनुमतिको लागि आवेदन समेत धितोपत्र बोर्डमा दिइसकेको छ। धितोपत्र बोर्डले स्वीकृति दिएको खण्डमा यस कम्पनीले 10:3 को अनुपातमा हकप्रद निष्कासन गर्नेछ। यसको मतलब तपाईसँग 10 किता सेयर छ भने थप 3 किता सेयर एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुलाई थाहा नै होला राइट सेयर त फेस भ्यालु अर्थात पार भ्यालुमा नै निष्कासन हुन्छ। मतलब आइपिओ जति नै अर्थात 100 रुपैयाँ प्रति किताको दरले राइट सेयर निष्कासन हुन्छ। आर्थिक वर्ष 2077-78 को थर्ड क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 75 करोड 85 लाख रुपैयाँ रहेको थियो। 52 करोड 75 लाख बढी मूल्य बराबरको हकप्रद निष्कासन गरिसकेपछि यस कम्पनीको पेड अप क्यापिटल 2 अर्ब 28 करोड 60 लाख पुग्नेछ। यस कम्पनीले आफ्नो राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा EDBL यस क्यापिटललाई नियुक्त गरिसकेको छ। अब यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ एकछिन हेरौँ है त। यस कम्पनीको EPS 27.55 छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको लास्ट ट्रेडिङ प्राइस 2129 रुपैयाँ रहेको थियो। यस कम्पनीको बुक भ्यालु 135 रुपैयाँ रहेको छ। त्यस्तै पी रेशियो 77.28 छ। यस कम्पनीले डिभिडेन्ड पनि राम्रै वितरण गरिरहेको छ। यस कम्पनीको बुक क्लोज डेट अझै तोकिएको छैन। यो कम्पनीको वित्तीय अवस्था हेर्दा एकदम राम्रो रहेको छ। त्यसैगरी राइट सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ एक्सेल डेभलपमेन्ट बैंक लिमिटेड। यसको सिम्बल रहेको छ EDBL। यस कम्पनीले पनि आफ्ना सेयर होल्डरहरूलाई 10:3 को अनुपातमा राइट सेयर जारी गर्दैछ। यस कम्पनीले पनि राइट सेयर निष्कासनको प्रक्रिया अगाडि बढाइसकेको छ। हकप्रद निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ त्यही EDBL यस क्यापिटलले नै गर्नेछ। यस कम्पनीले चाहिँ 24,33,000 किता सेयर निष्कासन गर्दैछ। यस कम्पनीको वित्तीय अवस्था हेर्दा EPS 19.3 रहेको छ। बुक भ्यालु 157.9 रहेको छ। त्यसैगरी यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 820 रुपैयाँ रहेको थियो। पीई रेशियो 42.3 रहेको छ। यस कम्पनीको पनि बुक क्लोज डेट अझै फिक्स भएको छैन। त्यसैगरी राइट सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ राधि विद्युत कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ RADHI राधि। यस कम्पनीले 147% राइट सेयर निष्कासन गर्दैछ। यदि तपाईसँग 100 किता सेयर छ भने तपाईले 147 किता राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ। यस कम्पनीले 95 लाख भन्दा धेरै किता हकप्रद निष्कासन गर्न लागेको हो। राधि विद्युत कम्पनीले 36.5% बोनस सेयर पनि वितरण गर्दैछ। तर यस कम्पनीको बुक क्लोज डेट भने अझै तोकिएको छैन। यदि तपाईं यस कम्पनीको राइट सेयर र बोनस सेयर दुईवटै चाहनुहुन्छ भने अझै समय छ, किन्न सक्नुहुन्छ। यस कम्पनीको EPS 17.63 रहेको छ।
बुक भ्यालु 151.85 रहेको छ र यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 1062 रुपियाँ रहेको थियो। अन्य हाइड्रो पावर कम्पनीहरूको तुलनामा यो कम्पनी राम्रो रहेको छ। त्यसैगरी राइट सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ CHL। यस कम्पनीले पनि 10:3 को अनुपातमै राइट सेयर निष्कासन गर्दैछ। यसले पनि आफ्नो हकप्रद निष्कासनको लागि आफ्नो हकप्रद निष्कासनको प्रक्रिया अगाडि बढाइसकेको छ। यस कम्पनीले 100 रुपियाँका दरले 8 करोड 93 लाख बराबर हुनाउने 8,93,000 बढी किता हकप्रद सेयर निष्कासन गर्दैछ। यस कम्पनीको हकप्रद निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल IME क्यापिटल रहेको छ। यस कम्पनीको EPS 4.78 छ। त्यस्तै बुक भ्यालु 103.75 छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 440 रुपियाँ रहेको थियो। P रेसियो 92.05 रहेको छ। यस कम्पनीको पनि बुक क्लोज डेट अझै तोकिएको छैन। त्यसैगरी अर्को राइट सेयर निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ CORBL। यस कम्पनीले 1:1.5 को अनुपातमा राइट सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेपछि राइट सेयर निष्कासन गर्नेछ। 1:1.5 को मतलब 100 सेयर भएका सेयरधनीहरूले थप 150 किता राइट सेयरको लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीले जम्मा 30 लाख राइट सेयर निष्कासन गर्नेछ। राइट सेयर बिक्री तथा प्रबन्धकमा यस कम्पनीले सिभिल क्यापिटललाई नियुक्त गरेको छ। यस कम्पनीको EPS 6.71 रहेको छ। त्यस्तै बुक भ्यालु 152.52 रहेको छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 683 रुपियाँ रहेको थियो। P रेसियो 101.79 छ। यस कम्पनीको पनि बुक क्लोज डेट अझै तोकिएको छैन। राइट सेयरले हामीलाई तत्कालै कुनै आर्थिक लाभ त प्राप्त हुँदैन, किनभने राइट सेयर जारी गरिसकेपछि कम्पनीको मूल्य समायोजन हुन्छ। तर पनि केही समयपछि उक्त सेयरको मूल्य बढेमा राइट सेयरबाट अवश्य पनि फाइदा कमाउन सकिन्छ। भिडियोमा प्रस्तुत कम्पनीहरूमध्ये कुन कम्पनी तपाईलाई सबभन्दा राम्रो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। हवस् त आजलाई यति नै। तपाईहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोमा लाइक अनि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला। साथै तपाईका कुनै जिज्ञासा तथा प्रश्न भए कमेन्टमा राख्न सक्नुहुनेछ। धन्यवाद।